ध्यान योग षष्ठोध्यायलाई के भन्यो ध्यान योग भन्यो। अगाडि पाँचौं अध्यायको नाम के थियो? कर्म संन्यास योग। प्रत्येक अध्यायको आफ्नो योगको रूपमा भगवानले यहाँ सहजताका लागि बताउनुभयो। थुप्रो योग हो भन्दा होइन, योग एउटै हो। त्यसलाई निष्काम कर्मले हो कि ध्यानले हो कि ज्ञानले हो कि कसरी, त्यो योगको अर्थ एउटै हो। ज्ञान ध्यान इत्यादि अगाडि उपपदहरू जोडिँदै जान्छन्, तर योग भनेको चाहिँ के रहेछ? परममा मिल्नु। के? परममा मिल्नु। अब ध्यान योगको विषय अगाडि बढ्छ। ध्यान योगमा कर्म योग अगाडि थियो, कर्म संन्यास निष्काम कर्म योगको कुराहरू हुन्छन् यसमा। यो अध्यायभित्र योगारूढ पुरुषको लक्षण, योगारूढ पुरुष कस्तो हुन्छ, योगमा रहेको योगयुक्त पुरुष कस्तो हुन्छ भन्ने कुराहरू बताइन्छ। अनि जीवले आत्मोद्धारको लागि स्वयं अगाडि बढ्नुपर्छ। आत्मोद्धारको लागि प्रेरणा र भगवत प्राप्ति गरेको पुरुषको लक्षण। अनि ध्यान योगको मूल विषय कसरी ध्यान योगमा साधक आरूढ हुन सक्छ भन्ने विषयहरू। अनि मनलाई कसरी निग्रह गर्ने, किनभने ध्यान पनि किन गर्ने भन्दा मनलाई निग्रह गर्न। मूल समस्या जीवको के हो? के हो मूल समस्या? मन। सारा काम खेला के का लागि गरेको? मन एव ही संसार। मन नै संसार हो, संसारहरू केही होइन। र मनको निग्रहको विषयमा भगवानले सम्झाउनुहुन्छ। अब ध्यान योगमा अघि बढ्दै बढ्दै मनलाई निग्रह गर्दै जाँदा पनि विचलित हुन्छ र भ्रष्ट हुन्छ। के हुन्छ? त्यसलाई भनिन्छ साधना गर्दै गर्दा अभ्यास गर्ने क्रममा बीचमा बिग्रिएको मान्छेलाई के भनिन्छ? योगभ्रष्ट। त्यो योगभ्रष्ट साधकको गति कस्तो हुन्छ अनि ध्यान योगको महिमा के रहन्छ भन्ने विषयमा चर्चा हुन्छ। क्रमशः अब निष्काम कर्मको प्रशंसाबाट अध्याय सुरु हुन्छ। भगवानले उपदेश सुरु गर्नुहुन्छ। श्री भगवान उवाच अनाश्रित कर्म फलम कार्यं कर्म करोति यः स सन्न्यासी च योगी च न निरग्निर्न चाक्रियः यं सन्न्यासमिति प्राहुः योगं तं विद्धि पाण्डव न ह्यसन्न्यस्तसंकल्पो योगी भवति कश्चन आरुरुक्षोर्मुनेर्योगं कर्म कारणमुच्यते योगारूढस्य तस्यैव समः कारणमुच्यते यदा हिनेन्द्रियार्थेषु न कर्मस्वनुसज्जते सर्वसंकल्पसन्न्यासी योगारूढस्तदोच्यते उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत् आत्मैव ह्यात्मनो बन्धुः आत्मैव रिपुरात्मनः। उत्तमाः विषयाः। संन्यासको, कर्म संन्यासको छट्टै लक्षण भगवानले बताइदिइहाल्नु 1 नम्बर श्लोकमा। कर्म संन्यासका कुरो उठिरहेको थियो अगाडि, होइन? र त्यो कर्मयोगी त्यो योगी सन्यासी भनेर कसलाई भन्ने हो? बजारमा धेरै हल्ला छ। के गर्दा योगी हुन्छ? बिहान उठेर उफ्रेर योग गर्दाखेरि पो योगी हुन्छ कि हाँस्दा पो हुन्छ कि होइन? भगवानले भन्नुभयो अनाश्रित कर्म फलम कार्यम कर्म करोति यः स सन्यासी च योगी च
न निरग्निर न चाक्रिय। सन्यासको विशाल परिभाषा भगवानले यहाँ प्रस्तुत गर्नुभयो। किनभने सन्यास हुनु भनेको काम कर्महरू छोड्नु भन्ने विधान छ। अग्नि छोड्नु हो। अग्नि गृहस्थमा रहेका मनुष्यहरूले अग्निको उपासना गर्छन्। अग्नि प्रज्वलित गरेर जे कर्म गर्दा पनि आगो चाहिन्छ। दियो बाल्नु पर्यो कि परेन? अनि कुण्डमा हवन गर्नु पर्यो, अग्नि प्रज्वलित गर्नु पर्यो। अनि जुनसुकै कर्म गर्दा पनि सनातन धर्ममा अग्नि प्रज्वलित गरेर त्यहाँ आहुति प्रदान गर्ने विधान छ। अग्नि चाहिन्छ। तर सन्यास लिइसकेपछि अग्निको पनि त्याग गर्नुपर्छ भन्ने विधान छ। उसले ओम स्वाहा इत्यादि कर्महरू गर्दैन भन्छ। अनि सन्यास लिइसकेपछि कुनै काम गर्नु पर्दैन। सन्यासीको कुनै कर्तव्य हुँदैन हो। जुठो बार्नु पर्दैन, को आफ्नुको पराई भन्ने हुँदैन। अब धेरै कुराहरू छन्। तर भगवानले यहाँ किन यो कुरो उठाउनु भयो भने कालान्तरमा सन्यासीहरू अग्नि चाहिँ त्यागे। प्रमादले हो कि आलस्यले हो। अनि अन्य कर्महरू त्यागे। म सन्यासी हो, मैले के गर्नुपर्छ भने। तर अरू कर्महरू चाहिँ आशा कामना भोगहरू चाहिँ त्याग्न सकिँदैन। अग्नि नै त्यागे पनि गर्नुपर्ने कर्म कुनै कल्याणकारी कर्म चाहिँ त्यागो, अग्नि त्यागो। तर इच्छा कामना वासनालाई उसले त्याग्न सकेन। भगवान भन्दै हुनुहुन्छ खासमा सन्यास भनेको के हो त भन्दा यह पुरुषः, जुन पुरुष कर्मफलम कर्मणः प्रयोजनम, कर्मको जो प्रयोजन, कर्म गर्दा मिल्ने लाभ, कर्मफल हो। बोडी रोपेपछि सब्जी खान पाइन्छ कि पाइँदैन? सब्जी खान पाउनु फल हो। जुन पुरुष कर्मफलम अनाश्रितः अनालम्बमानः, कर्मको फललाई अनाश्रितः आश्रय नगरी अथवा नचाही, त्यो फलको आश्रय नलिकन कार्यम कर्तव्यम, कार्यम गर्न योग्य कर्म, कर्तव्य, कर्तव्य भनेको गर्न योग्य कर्मलाई कार्यम भनिन्छ। कार्यम कर्म करोति, कर्तव्य कर्म गर्दछ। कसरी गर्दछ? फलको आश नगरिकन कर्म गर्छ। अब जस्तो बाबुआमाले छोराछोरी तिमीहरूलाई पैसा दिँदाखेरि अब यसले पछि तिर्ला भन्ने हुन्छ। छिमेकीलाई दियो भने कहिले तिर्छ, 2 रुपियाँ जोडेर तिर्छ कि तिर्दैन भन्ने त्यहाँ आश बढिहाल्छ। तर सन्तानलाई दिँदा बढ्छ, निष्काम भावले जगोस् मरोस् भनेर दिन्छन् कि दिँदैनन्। त्यस्तै कर्तव्य हो भनेर गर्ने, फल के मिल्छ भनेर चिन्ता नगरिकन जसले कार्यम कर्म करोति सः पुरुषः, त्यो पुरुष। पुस्तकम पश्य सन्यासी च यति च, त्यही नै सन्यासी हो। भगवानले सन्यासको विशाल परिभाषा दिनुभयो। सन्यासी को रहेछ? जसले फलाशा त्यागेर कर्म गर्छ। आगो त्याग्दैमा हुँदैन, घर त्याग्दैमा हुँदैन, अर्को ठुलो बनाइहाल्छ नि। साना झुपडीहरू पो त्याग्छ त, विशाल बनाउँछ गाउँभरि पैसा उठाएर हो। के त्याग्नु पर्यो? कर्मको फल जस्तै त्याग्छ त्यो सन्यासी यति हो। योगी च, त्यो युक्त पनि हो। योगी भनेको योगी सन्त, त्यही नै योगी हो। निरग्नि न, भगवान भन्नुहुन्छ निरग्नि, अग्निलाई त्याग गरेकोलाई निरग्नि भन्यो। निर्गता अग्नयः यस्मात्, जसबाट अग्नि गयो। निर्गता अग्नयः यस्मात्, सबै प्रकारका अग्निलाई जसले त्यागो। अग्नि त्याग्नु माने श्रौत कर्म इत्यादिहरूलाई
परित्याग गर्ने, श्रौत स्मार्त आदि कर्मको परित्याग गरेर देवोपासनाको परित्याग गर्नुलाई अग्नित्याग भनिन्छ। हो, निरग्निलाई सन्यासीमा भन्दिनँ भन्नुभयो भगवानले। अनि च अक्रिया, अक्रिया अपि न, अक्रिया भनेको अग्निरपेक्ष स्मार्त कर्म परित्यागी अपि। अक्रिया भनेर केलाई भन्यो? स्मार्त कर्मलाई परित्याग गर्ने, केवल क्रियाहरूको त्याग गर्ने। निरग्नि भनेर श्रौत कर्मको परित्याग गर्ने, अक्रिया भनेर स्मार्त कर्महरूको परित्याग गर्ने। क्या हो श्रौत स्मार्त भनेको? अगाडि बताएको थियो, श्रुतिद्वारा विधान गरिएको। श्रौत कर्म भनेको श्रुति शास्त्रले मनुष्यले जगतमा यी कर्म गर्नुपर्छ, लोकमा लौकिक यी कर्महरू हुन् भनेर श्रुतिले विधान गरेका यावत शिष्टाचारदेखि लिएर माङ्गलिक कर्महरूदेखि लिएर लोक कल्याणका लागि गरिने अनेक कर्महरू, इष्टापूर्त कर्महरू हुन्छन्। हो, ती श्रुतिले बताएकोलाई श्रौत कर्म, स्मृति शास्त्रहरूले बताएको कर्मलाई स्मार्त, श्रुति स्मृति भनिन्छ। स्मृतिद्वारा बताइएका कर्महरूलाई के भन्यो? स्मार्त कर्महरू भन्यो। श्रौत स्मार्त कर्मको त्यागले मात्रै सन्यासी हुँदैन, अग्नि त्यागले मात्र हुँदैन, काम छोडेर मात्रै हुँदैन, वासना छोड्नुपर्छ। भगवानले के भन्नुभयो? सच्चा सन्यासी त्यो हो जसले आश छोड्यो। त्यसका लागि लुगा फेर्नु पर्दैन, घर छोड्नु पर्दैन, जङ्गल छोड्नु पर्दैन, स्थान परिवर्तन गर्नु पर्दैन, मन परिवर्तन गर्नुपर्छ भन्ने गीताको चिन्तन हो। गीता विश्वमा किन लोकप्रिय भयो भन्दा गीताको यथार्थ विवेचनले गर्दा। गीताले कुनै लम्बा चौडा विवेचन गर्दैन, सिधा कुरा छ। मन के छ तिम्रो? आगो छोड्यौ, कर्म छोड्यौ, मन हो, मन त कुदिरहेछ, छटपटाइरहेछौ भने त्यो सन्यासी भएन, साधक भएन भन्नुहुन्छ भगवान। यह कर्मफलम अनपेक्षमाण कर्म करोति स सन्यासी इति उच्यते। कर्मको अनपेक्षा कसरी गर्ने? न अगाडिको अध्यायमा हामीले विचार गर्यौं, भगवानलाई अर्पण गरिदिने, सब भगवान गर्नुहुन्छ। भगवानलाई कर्ता मान्ने, आफूलाई कर्ता मान्दा फलको आश हुन्छ, र भगवानले गर्नुहुन्छ, राज्यले गर्नुहुन्छ, कृष्णले गर्नुहुन्छ, मैले सत्कर्म गर्नुपर्छ, मलाई हेरिरहनु भएको छ भन्ने भाव जीवले लिएपछि ऊ निष्काम हुन सक्छ। र आफै बाठो हुन्छ जीव भनेदेखि त्यो योगी हुँदैन। अग्नित्याग मात्रेण कोपी जनः सन्यासी न भवति, कर्मत्याग मात्रेण अपि कोपी जनः योगी अपि न भवति। अग्निरक्षणम गृहस्थस्य धर्मः इति सामान्यतया लोके उच्यते। गृहस्थहरूले अग्निरक्षा गर्नुपर्छ भनिन्छ। अब गृहस्थमा आगो चाहि पनि रहन्छ नि त। पहिला आगो निभाउँदैन थियो, सलाई हुँदैन थियो, एउटा एउटा गोबरका गोइठाहरू के हालेर, अनि भए पनि मान्छेहरूले जङ्गलका ठुल्ठुला ठुटाहरू लाएर पनि आगो बालिरहन्थे अरे पहिला। अनि आगो माग्न जाने भनेर कसैको घरमा निभ्यो भने अलिकति दुई चारवटा कोइला लिएर आएर आफ्नामा बाल्थे मान्छेले। हो, अनि अग्नि बलिरहेपछि त्यहाँ हवन गर्न पनि भयो, बाँचे नि त। आगो बिना बाँच्छ मान्छे? आगोले नै पनि सकिदिन्छ, फेरि आगो बिना पनि बाँच्दैन। त्यहाँदेखि थिसक्क चिया पकाउनु पर्यो, गृहस्थमा भात पकाउनु पर्यो, खाजा पाहुना आउँछन्। त अग्नि रक्षा गर्ने कसको धर्म थियो? हो, अनि सन्यास आश्रम गर्ने बेलामा चाहिँ, ग्रहण गर्ने बेलामा चाहिँ अग्नि त्याग गरेर सन्यास ग्रहण गर्ने विधान थियो। यो विधान अहिले पनि छ, तर भगवानको मत यति मात्रै सन्यासमा मान्दिन भन्नुभयो। सन्यासमा के मान्छु भन्दा कर्मफलको त्यागलाई सन्यास मान्छु। चाहे आगो हुरुरु बाल, कर्म गर, फल नलेऊ।
म सन्यासी भइसकेपछि तिमीहरूले मलाई दिनु पर्दैन भनेर उल्टा हप्काउँछ। झन् यो सन्यासी भएन, कामनै कामना छ नि त। सन्यासीमा झन् धेर कामना भयो कलियुगमा हो। त सन्यास र कर्मयोगमा के फरक छ त? कर्म सन्यास बन्यौ, कर्मयोगी चाहिँ गृहस्थले गर्ने अथवा सन्यास चाहिँ छोडेर हिँड्नेले गर्ने हो कि के हो कर्मयोग भन्नु र सन्यास भन्नु भन्ने सन्देह भयो हो। हामीले कर्मयोगको पनि कुरो गर्यौं, सन्यासको पनि कुरो आयो। सन्यास र कर्मयोग एउटै हो भनेर भगवान भन्नुहुन्छ। किनभने दुईटैको केन्द्र एउटै हो। सन्यासमा पनि कर्मको फल त्याग्नु पर्यो, कर्मयोगमा पनि के गर्नु पर्यो? कर्मको फल नै त्याग्नु पर्यो। कर्ता भगवानलाई मान्नु नै सन्यास पनि हो, कर्मयोग पनि हो। भगवान भन्नुहुन्छ यम सन्यासमिति प्राहुः योगम तम विद्धि पाण्डव नह्य सन्न्यस्त संकल्पो योगी भवति कश्चन। पदच्छेदं पश्यन्तु। यम सन्यासम इति प्राहुः योगम तम विद्धि पाण्डव न हि असन्न्यस्त संकल्पः योगी भवति कश्चन। पदच्छेदं दृष्टवन्तः। माथिल्लो श्लोकको समास हेर, अनाश्रितः कर्मफलमको। अनाश्रितः न आश्रितः अनाश्रितः। आश्रित हुनु भनेको कसैको आश्रयमा आशामा बस्नु। न आश्रितः, अनाश्रितः नय समास। अक्रियः न विद्यते क्रिया यस्य स अक्रिय बहुब्रीहि। न निरग्नि न चाक्रियमा अक्रिय शब्द छ नि, कसरी सिद्ध भयो? न विद्यते क्रिया यस्य सः अक्रियः। न विद्यते क्रिया यस्य, जसको कुनै क्रिया छैन त्यसलाई के भन्यो? अक्रिय। कर्मफलम, कर्मणः फलम कर्मफलम। षष्ठी तत्पुरुष। निरग्निः निर्गता अग्नयः यस्मात् सः निरग्निः। आश्रितः शब्द कसरी भन्यो? उपसर्गपूर्वक श्री सेवायाम श्री धातुबाट निष्ठाक्त हो आश्रितः। ठिक छ। ल योगी शब्द कसरी भयो अगाडि बताइसकेको छु। युज धातुमा 3 भयो योगी। ल अग्रे गच्छामः। अन्वयं पश्यन्तु। पाण्डव द्वितीय श्लोकस्य अन्वयः। यम सन्यासम इति प्राहुः तम योगम विद्धि। सजिलो छ। यम सन्यासम इति प्राहुः तम योगम विद्धि। असन्न्यस्त संकल्प हि कश्चन योगी न भवति। असन्न्यस्त संकल्प हि कश्चन योगी न भवति। पाण्डव शब्दार्थं पश्यन्तु। पाण्डव हे अर्जुन यम सन्यासम इति प्राहुः। यम जसलाई सन्यासम इति कर्म सन्यास इति सन्यास भनेर प्राहुः कथयन्ति भनिन्छ हो। तम त्यसलाई योगम, तम त्यसलाई योगम कर्मयोगम। त्यसलाई के बुझ? योग नै कर्मयोग नै विद्धि
जानी ही बुझ जान। सजिलो। हे अर्जुन, जसलाई सन्यास भनेर भनिन्छ त्यसैलाई तिमी कर्मयोग भनेर जान। हि यस्मात्, किनकि असन्न्यस्त संकल्पः, असन्न्यस्त संकल्पः अभिलाषम अपरित्यजन। असन्न्यस्त संकल्प भनेको संकल्पको त्याग नगर्नेवाला, अभिलाषालाई नत्यागिकन, कामनालाई नत्यागिकन, मूल कुरो वासना नछोडिकन, कश्चन कोपी योगी कर्मयोगी नभवति, हुनै सक्दैन। कोही पनि कर्मयोगी हुन सक्दैन। कर्मयोगी माने सन्यासी। ल, सन्यास र कर्मयोग भनेको एउटै हो। कर्मयोगमा पनि कर्मको फल त्याग्नु पर्थ्यो, भगवत अर्पण गर्नु कर्मयोग थियो। सन्यासको पनि भगवानले परिभाषा के गर्नुभयो? अनाश्रितः कर्मफलम भन्नुभयो। त्यसो गर्दा कर्मको फल नत्यागिकन कोही पनि योगी सन्यासी बन्न सक्दैन। त्यसकारणले तिमी सन्यास र कर्मयोगलाई एउटै मान। के अर्थमा एउटै मान? व्यवहारिक अर्थमा। फल रूपमा चाहिँ सन्यास भन्नु कर्मयोगी भन्नु कुरो एउटै हो। सजिलो छ। केन्द्रीय कुरो के हो? कामको चाहिँ विसर्जन गर्नु पर्यो, मनको व्यवस्थापन गर्नु पर्यो। मन नै सुख दुःखको कारण हो। मनले गर्दा नै जीव अनेक मार्ग विभ्रान्त भइरहेको छ, अनेक बाटाहरूमा मान्छे कुदिरहेको छ। श्रुति स्मृति विदः यम सन्यास इति वदन्ति तमेव कर्मयोगम मन्यस्व। श्रुति स्मृतिका ज्ञाताहरूले जसलाई सन्यास भन्छन्, भगवान भन्नुहुन्छ म भन्छु त्यसैलाई तिमी कर्मयोग भनेर मान। त्यसो गर्दा तिमीलाई सजिलो हुन्छ। अनेक श्रुतिको तर्कवादमा पनि परिरहनु पर्दैन। कुतः, कसरी, कहाँबाट भन्दा यस्मिन् कर्म सन्यासो वर्तते तस्मिन् कर्मफल विषयक अभिलाषो नभवति। जसमा कर्म सन्यासको पालना गरिएको हुन्छ त्यसमा कर्मफल विषयक अभिलाषा कामना नभवति, हुँदैन। तथा यस्मिन् कर्मयोगो वर्तते, जसमा कर्मयोगको अभ्यास गरिएको हुन्छ जसद्वारा तस्मिन्नपि स कर्मफल विषयक अभिलाषो नवर्तते, त्यसमा पनि कर्मको फलाशा नभवति। एवं कर्मफल विषयक अभिलाष त्यागस्य उभयत्र सद्भावात्। उभयत्र माने कहाँ? सन्यास र कर्मयोग दुईटैमा कर्मफल विषयक त्याग नै मुख्य रूपमा ग्रहण गरेको हुनाले ती दुवैलाई तयोः सादृश्यम इति तौ उभौ एक एव। दुईटैको सादृश्य भो, समानता भो, एउटै हो। जसरी तिमीलाई सजिलो हुन्छ त्यसरी तिमी अभ्यास गर। स्पष्टम? असन्न्यस्त संकल्पः। सन्न्यस्त संकल्पः येन स सन्न्यस्त संकल्पः। संकल्पहरू जसले त्यागो त्यो सन्न्यस्त संकल्प हो। न सन्न्यस्त असन्न्यस्त संकल्प हो। न सन्न्यस्त संकल्पः असन्न्यस्त संकल्पः। सन्न्यस्त भनेको बिसाएको छ जसले संकल्पहरू, त्यसलाई भनियो सन्न्यस्त संकल्प। न सन्न्यस्त संकल्प, बिसाएको छैन जसले संकल्पहरू, त्यसलाई भनियो असन्न्यस्त संकल्पः। असन्न्यस्त संकल्प व्यक्ति के हुँदैन? योगी हुन सक्दैन। कस्तो व्यक्ति योगी हुन्छ? सन्न्यस्त संकल्प व्यक्ति मात्रै के हुन्छ? योगी हुन्छ। संकल्पको अर्थ के? अभिलाषा, कामना। कामनाको पोको बोकेर
अघि बढ्न सकिँदैन। त्यसो भए कर्मयोगमा अगाडि बढ्न कसरी उठ्ने प्रभु? उठ्ने साधन कस्तो हुन्छ? क्रमिक रूपमा उठिसकेको मान्छे, उठ्दै गरेको मान्छेका लक्षणहरू के कस्ता हुन्छन् प्रभु भन्ने जिज्ञासामा अग्रे भगवान वदति आरुरुक्षोर्मुनिर्योगं कर्म कारणमुच्यते योगारूढस्य तस्यैव समः कारणमुच्यते। सरलमस्ति, पदच्छेदं कुर्वन्तु। अन्वयं पश्यामः। योगम आरुरुक्षो मुनेः कर्मः कारणम् उच्यते योगारूढस्य तस्य एव समः कारणम् उच्यते। सरलमस्ति। योगमलाई अगाडि ल्याउने भइहाल्यो ल। योगम योगम ज्ञान योगम, योगमा कुन योगमा? ज्ञान योगमा। ध्यान योगमा, ज्ञान योगमा। आरुरुक्षो, आरुरुक्षः भनेको आरोढुम इच्छतः, आरोढुम इच्छतः चढ्न चाहँदै गरेको। आरुरुक्षको अर्थ ज्ञान योगमा, ध्यान योगमा उठ्न चाहने वाला। मुनेः, मुनेः मुनि भविष्यतः, मुनि हुँदै गरेकाको अथवा योगमा आरूढ हुन चाहेर, आरुरुक्ष भएर मननशील पुरुषको लागि हो। मुनेः पुरुषस्य, गृहस्थस्य, सामान्यस्य जनस्य, सामान्य व्यक्तिको लागि कर्म कारणम उच्यते। कर्म कर्माचरण नै, कर्म कर्माचरणहरू नै, कर्माचरण माने निष्काम कर्म, निष्काम कर्म नै कारणम उच्यते, कारण हुन जान्छन्। कसरी अघि बढ्ने त भन्दाखेरि उसले निष्काम कर्म गर्ने। योगम आरुरुक्षः मुने कर्म कारणम उच्यते। योगमा आरुरुक्ष, आरोढुम इच्छतः आरोहण गर्न इच्छा गर्दै गरेको मुनि, मननशील साधकको लागि कर्म, निष्काम कर्म नै कारणम उच्यते, कारण हुन्। निष्काम कर्म गर्दै मान्छे ध्यानमा, ज्ञानमा उड्छ। निष्काम कर्म गरेपछि के फल प्राप्ति हुन्छ? निष्काम भनेको छ, फेरि फल प्राप्ति शब्द प्रयोग भयो हो। नचाहेको फल के प्राप्ति हुन्छ उसलाई? मन शान्त हुन्छ, वासनाहरू क्षीण हुन्छन् हो, अनि तत्त्वको स्फुरण हुन्छ हृदयमा, किनभने कामना छैन, खाली भयो नि त हृदय। अनि भगवानको सन्निधि प्राप्त हुँदै जान्छ र ऊ अघि बढ्छ हो। कर्मयोगमा उठ्नलाई के गर्नु पर्दो रहेछ? ध्यान योगमा, ज्ञान योगमा उठ्नलाई कर्म साधनम उच्यते योगारूढस्य, योगारूढस्य जो ज्ञान योगमा आरूढ भइसक्यो, उठिसक्यो, उठिसकेको साधकका लागि ज्ञान योगम आरूढस्य, योगारूढस्य ज्ञान योगम आरूढस्य, ज्ञान योगमा आरोहण गरिसकेका लागि तस्य एव, त्यो तस्य एव माने मुनिभूतस्य तस्यैव, त्यो साधकका लागि हो शमः कारणम उच्यते। शमः उपशमः, उपशम नै कारण हो। सर्वसंकल्पको अभाव। सम भनेको कुनै पनि संकल्प म फेरि पनि जन्माउँदिन भन्ने कुरोमा उद्दृढ रहनु। फेरि उठिसकेको पनि झर्ने सम्भावना हुन्छ है। जाँदै गरेको पनि झर्छ, उठिसकेको पनि झर्न सक्छ। र टिकिरहनु चाहिँ ठुलो कुरो हुन्छ। अडिग समः भनेको सर्वसंकल्पको अभाव,
केही पनि मनमा सङ्कल्प फेरि योगारूढ भइसके पनि आउन सक्छ, किनभने जगतमा छ, जगतबाट चारतिरबाट हमला भइरहेको छ, कुनै पनि बेला फेरि कुनै पनि काम छिर्न सक्छ भनेर सजग हुनुको नाम नै के हो? सम हो। सम नै कारण हो। आरूढ भइसकेको व्यक्तिले सजग भएर ध्यान गर्नु पर्यो हो। अभ्यास गर्दै गरेको साधकले निष्काम कर्म हुनु पर्यो, कर्महरू गर्दै फललाई त्याग्दै अघि बढ्नु पर्यो। ल, सम भनेको उपशम नै कारणम ज्ञान परिपाकको लागि साधनम उच्यते निगद्यते। दुई खाले योगी बताइए। एउटा प्रारम्भिक योगी, एउटा विद्यार्थीले के गर्नु पर्यो? निष्काम कर्मको अभ्यास गर्ने, पाठ पढ्ने, स्वाध्याय गर्ने, सेवा गर्ने। किन भनेर कहिल्यै क्वेसन नसोध्ने। गुरुकुलमा भनिन्छ किन भन भने त जीवले कामना खोज्यो हो। आज्ञाको अनुपालन गरेर कर्म गर्दा त्यो निष्काममा जान्छ। हनुमान जस्तो सेवा गर्ने, किन भनेर ऊ सोध्दैन, ऊ गर्छ मात्रै। त्यसो गर्दा उसलाई कर्मजन्य फलले दोष दिँदैन। अब जो उठिसक्यो भने उसले उपशममा ध्यान दिनुपर्छ। उठिसकेकाले चाहिँ समः कारणम उच्यते। समको परिपालन गर्दै अघि बढ्नुपर्छ। समत्व बुद्धि रूपम योगम यह आरूढम इच्छति। समत्व बुद्धि योग रूप योगलाई जसले पाउन चाहन्छ तस्य त्यसको निष्काम बुद्ध्या कर्माचरणम तत्र कारणम भवति। निष्काम बुद्धिद्वारा कार्य कर्म गर्न, कर्तव्य कर्म गर्नु कारण हुन्छ। यदा तादृशम योगम आरूढः, जब त्यस्तो योगलाई ग्रहण गरिसक्यो तदा तु ज्ञान परिपाके, ज्ञानको परिपाकमा समः कारणम उच्यते। समः नै कारण हुन्छ। समः भनेको के हो? सङ्कल्पहरूको उदय हुन नदिनु। भित्र मनमा उत्पन्न भएका आन्तरिक इन्द्रियहरूको निग्रहको नाम सम हो। सम दम हुन्छ कि हुँदैन? बाह्य इन्द्रियहरूको निग्रह दम हो भने मनमा अन्तःकरणहरूको निग्रह गर्नु। सङ्कल्प कहाँबाट उत्पन्न हुन्छ? हात खुट्टाबाट हुँदैन, सङ्कल्प मनबाट हुन्छ। त आन्तरिक इन्द्रियहरूको नियन्त्रण गर्ने विधि नै के हो? सम, सजगता, स्थिर, एकदम चनाको होसमा। होस भन्छन् नि ज्ञानीहरू। त होसमा रहनुको नाम नै के हो? सम हो। श्रीमद् भगवद गीताको स्वाध्याय गर्दै विचार गर्दै जानुपर्छ। अग्रे गच्छामः। बुझ्यौ मुख्य कुरो? एउटा आरुरुक्ष छ, अर्को योगारूढ छ। त्यो के छ? एउटा आरुरुक्ष साधक छ, अर्को योगारूढ छ। आरुरुक्षले के गर्ने? निष्काम कर्म गर्दै जाने, भनेको मान्दै जाने। योगारूढले के गर्ने? ध्यान दिने। केही बात फुस्किन्छ कि भनेर नि सजगतामा जा बस्ने, भगवानको भजन गर्दै। त्यसरी अघि बढ्दै गएपछि भगवान भन्नुहुन्छ यदा हिनेन्द्रियार्थेषु न कर्मस्वनुसज्जते सर्वसङ्कल्प सन्न्यासी योगारूढस्तदोच्यते। योगारूढको परिभाषा भगवानले दिनुभयो। योगारूढ पुरुषको लक्षण के हो भन्ने विषयमा भगवानले आफ्नो विचार दिनुभयो। पदच्छेदं कुर्वन्तु। अन्वयं पश्यामः। यदा हि इन्द्रियार्थेषु न अनुसज्जते कर्मसु अपि न तदा सर्वसंकल्प सन्यासी योगारूढ़ उच्यते। यदा हि शब्दार्थं पश्यामः। यदा हि यस्मिन् समये जुन समयमा, यदा हि को अर्थ जुन समयमा, इन्द्रियार्थेषु शब्दादिषु विषयेषु, इन्द्रिय को अर्थ भनेको के हो? शब्दादि विषयहरू हुन्। शब्द स्पर्श रूप रस गन्ध इत्यादि इन्द्रिय का विषय हुन्। जुन समयमा इन्द्रियार्थेषु
शब्दादिको विषयहरूमा न अनुसज्जते न शक्तो भवति, आसक्त हुँदैन। तदा तदा तस्मिन् समये कर्मसु कर्माचरणेषु अपि न शक्तो न भवति, कर्म गर्दै गर्दा पनि आसक्त हुँदैन। किनभने शब्दादि विषयमा आसक्त भयो भने कर्ममा पनि आसक्त हुने हो। किन? कर्मद्वारा पनि शब्द स्पर्श रूप रस गन्ध नै चाहने भएकाले कर्म गरेर पनि कसैको स्पर्श चाहिरहेको छ, कुनै शब्द सुन्न चाहिरहेको छ, कुनै रूप चाहिरहेछ, कुनै रस चाहिरहेछ, हो कि होइन? भने पो अनुसज्जते हो। त शब्दादि विषयलाई जसले छोडेपछि कर्माचरण गर्दा पनि उसमा स्वतः कर्मको क्लेश लाग्दैन। किन? कर्मको कारण शब्दादि विषयलाई नै उसले त्याग गरिसकेको हुनाले। तस्मिन् त्यो समयमा सर्वसङ्कल्प सन्यासी, सर्वसङ्कल्प सन्यासी, सर्वसङ्कल्प माने इन्द्रियद्वारामा उत्पन्न हुने यावत कामनाहरू सर्वसङ्कल्प भए, सर्वेषाम् इन्द्रिय विषयाणां तत्साधनानां च श्रवणादि क्रियाणां परित्यक्ता, सबै इन्द्रियहरूको विषयको साधन श्रवणादि क्रियाहरूको पनि परित्याग गर्नेवाला परित्यक्ता जो हो त्यसलाई भन्यो सर्वसङ्कल्प सन्यासी। योगारूढ, सर्वसङ्कल्प सन्यासी व्यक्तिलाई नै योगारूढ भनिन्छ। योगमा बसेको योगयुक्त हो है यो, त्यसलाई के भनिन्छ? योगारूढ। आरूढ हुनु भनेको त्यसमा स्थित रहनु, चढ्नु, बस्नु, त्यहाँ उभिनु। केमा उभिनु? योगमा। कसलाई भनिदो रहेछ? सर्वसङ्कल्प सन्यासीलाई। सङ्कल्पको सन्यास कसरी गर्ने? निष्काम कर्मद्वारा। निष्काम कर्म कसरी हुन्छ? इन्द्रियको विषय शब्दादि विषयलाई अस्वीकार गर्नाले। शब्दादि विषयले जहिल्यै पनि लफडा गरिरहेको हुन्छ, त्यसलाई अस्वीकार गर्नाले बल्ल निष्काम कर्म हुन्छ। अनि निष्काम कर्मद्वारा सबै कर्मको सङ्कल्पको सन्यास गरिसकेपछि साधक के हुन्छ? योगारूढ हुन्छ। सिधा भगवानसँग मात्रै कुरा गर्न योग्यता उसले राख्दछ। यदा पुरुष इन्द्रियार्थेषु रूप रसगन्धादिषु, जब पुरुष इन्द्रियको अर्थहरू रूप रस गन्धादिहरूमा तत्साधनेषु च, तत्साधन भनेको रूप रस गन्धादि के द्वारा उत्पन्न हुन्छ, केबाट उत्पन्न हुन्छ, त्यसलाई त्यसको साधन भनिन्छ हो। जस्तो इन्द्रियहरू साधन हुन्, त्यसका विषयहरू पनि साधन हुन्, हो कि होइन? जस्तो मोबाइल हातमा भयो भने त्यहाँबाट रूप र शब्दको दोष हुन्छ हो। त्यसको साधन भनेको त्यो मोबाइल भयो, टिभी भयो। अहिलेसम्म ठिकै थियो, त्यहाँ हेरेपछि के भयो त? जीव विचलित भयो कि भएन? हो। त रूपको जुन विषय हो, चक्षु इन्द्रियको विषय रूपको साधन के भयो? बाटाका मान्छेहरू हो, भिरपाखाहरू, मोबाइलहरू, टिभीहरू भए। त्यसका साधनहरूमा पनि हो दर्शनास्वादन घ्राणादिषु कर्मसु च, दर्शन आस्वादन, चक्षुको दर्शन, रसको आस्वादन, नाकको घ्राण इत्यादि विषयहरूमा आसक्तो नभवति, तदा तस्य तेषु विषयेषु तत्साधनेषु च कर्मसु इच्छैव न भवति। तिनीहरूलाई छोडिदिएपछि तिनीहरूमा उसको इच्छा हुँदैन। यो सुन्नै पर्छ, यो खानै पर्छ, यस्तै हुनुपर्छ भन्ने इच्छा नै नभएपछि के भयो? अनासक्त भयो हो। तदानीं स ज्ञानयोगम आरूढः अर्थात् ज्ञानवान इति उच्यते। उसको इच्छै हुँदैन नि, त्यो ज्ञानी हो।
के रहेछ ज्ञानी भनेको? केहीमा इच्छै छैन, जसको कुनै शब्दमा, कुनै स्पर्शमा, कुनै रूपमा इच्छै छैन। कार्य कारणवश ती घटित भयो भनेदेखि पनि त्यसमा ऊ अनासक्त छ। रुखबाट पात झरे जस्तो, झरो सक्यो, फेरि त्यसमा सोच्ने इत्यादि गर्ने घटित कर्मलाई उसले हेर्ने मात्र गर्दछ। त्यसलाई भनिन्छ के? ज्ञानी उच्यते। अनि यो योगारूढ अवस्था प्राप्त गर्न त कर्मको त्याग गर्नु पर्दो रहेछ। अर्जुनले सुन्दैछन् नि त भगवानले भन्दा। अनि प्रभु कसो गर्ने? कसैले गराइदिँदा यो हुन्छ कि आफै गर्न सकिएन भने कसैले ठेलठाल गरेर हो चिट चोराएर पास गराए जस्तो नि, जाँचमा सार नदिए जसरी कतैकुतुक पारेर योगारूढ हुँदैन त्यसरी। सट्टै आफै त जीव आँट गर्दैन हो, यसो देखाएर हेराएर योगारूढ हुन्छ प्रभु भन्दा भगवान भन्नुहुन्छ आफ्नै कर्म गर्नुपर्छ। योगारूढ हुनुपर्छ तिमीले, तर तिमीलाई योगारूढ हुनको लागि अर्काले गर्दा केही हुँदैन, आफै गर्नुपर्छ। किनभने योग भ्रष्ट तिमी छौ। भगवान भन्नुहुन्छ उद्धरेदात्मनात्मानं नात्मानम् अवसादयेत् आत्मैव ह्यात्मनो बन्धुः आत्मैव रिपुरात्मनः। यो चाहिँ तिमीहरूलाई रटेका छौ कि क्या हो? अलिक सजिलो हुन्छ। सबै रटनी नछोडी। ल के भयो त? जब व्यक्ति उद्धरेत आत्मना आत्मानं, पदच्छेद गर, न आत्मानं अवसादयेत् आत्मा एव हि आत्मनः बन्धुः आत्मा एव रिपुः आत्मनः। कतिचोटि आत्मा आत्मा आयो यो श्लोकमा? 1 2 3 4 5 6 7 खेप आत्मा शब्दको प्रयोग हो। 7 खेप के भयो? अन्वय हेर। आत्मानं आत्मना उद्धरेत् आत्मानं न अवसादयेत् आत्मा एव हि आत्मनः बन्धुः आत्मा एव आत्मनः रिपुः। आत्मानं स्वम, आफूलाई। आत्माको अर्थ के भयो यहाँ? आत्मानं आफूलाई हो। आफूलाई, आफू माने बन्धनमा को छ? त्यो अहंकार, जीव। आत्माको अर्थ के भयो? आत्मानं आत्मना। आत्मना, आत्मनाको अर्थ विषय संग रहितेन मनसा, विषयको संगमा नलागेको मनद्वारा हो। अहंकार प्रबल भएको मनले हो। र आत्मना, आत्माको अर्थ के भयो अब? मन हो। विषयको संसर्गमा नलागेको मनद्वारा उद्धरेत, उन्नयेत, उठाओस्। आत्मानं आत्मना, आत्मानं जीवात्मानं, जीवात्मालाई हो। सुख दुःखमा रोइरहेको अहंकारलाई आत्मना, विषय वासनामा नलागेको मनद्वारा, बोधद्वारा उद्धरेत, उठाओस्, आफूले आफ्नो उद्धार गरोस्। आत्मानं स्वम, आफूलाई। आफूलाई कसलाई? जीवात्मालाई। न अवसादयेत्, नझारोस् कहिल्यै पनि। न अवसादयेत्, आफूले आफूलाई के नगरोस्? न नाशयेत्, नाश नगरोस्। आत्मा एव हि, किनभने आत्मा एव हि, मन एव। आत्माको अर्थ मन एव, मन नै। आत्मनः स्वस्य, कस्य? आत्मनः, जीवात्मानः। आत्मा एव मन नै
आत्मनः जीवात्माको बन्धुः बान्धवः साथी हो आत्मा एव मन नहीं ईदृश आत्मा विषय संकल्प विशिष्टम मन विषयको संकल्पमा लागेको मन नहीं रात दिन विषयमा कुद्ने मन नहीं आत्मनः जीवात्मनः रिपुः शत्रुः बुझ्यौ आत्माको अर्थ के भो जीवात्मा भो मन भो जीवा विषय वासनामा कुदिरहने मन नै आफ्नो शत्रु हो विषय वासनाबाट उठेको अगाडि श्लोकमा भने जस्तो आरुरुक्ष योगारूढ सर्वसंकल्प सन्न्यस्त मन नै आफ्नो के हो साथी हो र आफ्नो मनले नै आफ्नो उद्धार गर्नुपर्छ अर्कोले चिटसिट चोराएर अध्यात्ममा अर्काले गरेकाले केही हुँदैन अर्काले नक्सा मात्रै देखाइदिन सक्छ बाटो मात्रै देखाइदिन आफ्नै बत्ती बालेर हिँड्नुपर्छ अँध्यारो तिम्रा लागि हो तिम्रो अँध्यारो हो तिम्रो दुःख हो भने बत्ती पनि तिमीले नै त्यो बत्ती अर्कोबाट सार्दा हुन्छ बत्ती बनाउनु पर्छ अध्यात्ममा बत्तीको आविष्कार जसले गर्न सक्छ ऊ मात्रै बालेर हिँड्छ संसारमा त एउटाले आविष्कार गर्छ करोडौंले किन्छन् काम दिइहाल्छ बराबर दिन्छ नि उयो बल्ब बनाउनेले को घरमा र हाम्रामा उति नै बल छ हामीलाई थाहा पनि छैन त केले बल हो तर ल्याएर हाल्दियो बल हो अब यो संसार हो तर अध्यात्ममा चाहिँ आफ्नो बत्ती आफै बाल अपदीपो भव भगवान गौतम बुद्धले पनि मेरो बत्तीमा कति बेर हिँड्छौ हो तिमीहरू एकछिनमा बिच्किहाल्छौ नि मलाई नै गाली गर्लाउ ढुङ्गाले देलाउ यो बुद्धले काबु बनायो भन्लाउ हो महामतीले पनि के भन्नु म त बिग्रिसकेँ म त यस्तै हो मेरो न घरको टुङ्गो छ न म एक ठाउँ स्थिर भएर बस्छु मसँग आउने किन आयो त भन्नुभयो कि भन्नु भएन जाओ अब आफ्नो आफ्नो बत्ती बाल्नु पर्छ भगवानले गीतामै भन्नुभयो कि आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मना आफूले जस्तो संकल्प गरो जीव त्यस्तै बन्छ मलाई उसले यसो गर्दियो भन्ने कुरालाई अध्यात्ममा स्वीकार गरिदैन तिम्रो वर्तमान अवस्थाको कारण मात्र तिमी हौ कसैले गरिदिएकाले तिमीलाई केही हुनेवाला छैन तिमी आफ्नो अहंकारलाई हेर पत्ता लगाऊ हो सबैलाई एउटै खानेकुरा दिएको एउटै पाठ पढाएको कसरी बुद्धि भेद भयो त भन्दा तिम्रै कारणले गर्दा त्यसको दोषी को स्वयं हो जुन जीवले आफ्नो दोष स्वीकार गर्छ अब बल्ल उसको यात्रा सुरु हुन्छ अर्काको दोष देखाउने मान्छे बडो झगडालु हुन्छ जो बहुत ठुल्ठुलो स्वरमा झगडा गर्छ उसले आफ्नो दोष देख्दैन त्यसले गर्दा यसो गर्दा भन्दै बाजिरहेका हुन्छन् कि हुँदैन मान्छे हो त उसको दोष देख्दैन उसले कुनै पनि घटनाको कारण मुख्य म हुँ भनेपछि जीव शान्त भयो यति बोधले नै शान्त भयो मौन भयो बोल्नु केही पर्छ बोल्नै पर्दैन गरे भइगयो अभ्यास गरे भइगयो त्यस कारणले महामतीले पनि मनको हारे हारिए मन ही देवी सत साहेबी मन ही करे फजित मनले नै गर्छ हे मनलाई हार्दा हार्यो मनलाई जित्दा जितो मनएव मनुष्याणाम कारणम बन्ध मोक्षयो हो र आफ्नो उद्धार स्वयंले आफ्नै मनलाई सिद्ध गरेर अभ्यासद्वारा शास्त्र श्रवणद्वारा सत्कर्मद्वारा निष्काम कर्ममा लागेर जीवले गर्नुपर्छ भन्नेसम्म आज हामीले आत्मानं आत्मना उद्धरेत आत्मानं न अवसादयेत आत्माको अहंकारको जीवात्मालाई नष्ट गराउन मिल्दैन आत्मा नै बन्धु हो आत्मा माने मन नै बन्धु हो मन नै शत्रु हो अब तिमी शत्रुभित्र राखेर राक्षस बन्छौ कि बन्धुभित्र राखेर
शान्त बन्छौ त्यसमा प्रत्येक जीव जगतमा के छ यति चाहिँ याद गरेछ नै प्रत्येक जीव स्वतन्त्र छ अस्तु अद्यतन कक्षा विश्राम्यते दुईटा केटाहरू छैनन् भात भातै धेर पकाउला उनी ध्यान दिनु